ल अब आज चाहिँ ठिक छ है, सबै मिलेको छ नि? स्लाइड साउन्ड सबै मिलेको छ। ल अब आज चाहिँ हामी यो हिजोसम्मको क्लासमा, अस्तिको क्लासमा डिभाइडेड डिफरेन्सको थ्योरिटिकल कन्सेप्टको कुरा गरेका थियौँ। हिजोको क्लासमा डिभाइडेड डिफरेन्सको प्र्याक्टिकल कुरा गर्यौँ। डिभाइडेड डिफरेन्स कसरी निकाल्ने भनेर प्र्याक्टिकल्ली कुरा गर्यौँ। अब थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली डिभाइडेड डिफरेन्सको कन्सेप्ट क्लियर भइसकेपछि अब आज हामी चाहिँ यो डिभाइडेड डिफरेन्सको प्रयोग गरेर इन्टरपोलेसन गर्नु पर्यो भने कसरी गर्ने भन्नेतिर लाग्छौँ। यहाँ मसँग यो डिभाइडेड डिफरेन्सबाट इन्टरपोलेसन गर्ने एउटा हाइलाइट गरेको फर्मुला छ, मैले बुकबाट यो पेस्ट गरेको। तर अब यसमा के छ भने यो अब सानो साइजमा यो फर्मुला मात्रै ल्याउन मिलेन है। माथिको यो आएको छ, यो चाहिँ सबै कट हो है, यो होइन। यो सबैलाई नहेरौँ, यो माथिको चाहिँ र हामी यसलाई मात्रै हेरौँ। न्युटन्स डिभाइडेड डिफरेन्स फर्मुला भन्नेमा जाउँ र यसमा यहाँ के भन्छ भने लेट y0 y1 dot dot up to last value of y is yn be the value of a function y equal to f of x corresponding to the arguments x0 x1 dot dot up to last value of x चाहिँ xn। यस्तो छ, केही छैन यहाँ, उही कुरा हो। यो y को भ्यालु y0 देखि yn सम्म, x को भ्यालु स्टार्टिङमा x0 देखि लास्टमा xn सम्म छ। देन y इस्टिमेट गर्नु पर्यो अथवा f of x इस्टिमेट गर्नु पर्यो भने यस्तो फर्मुला हुन्छ भन्छ यसले। अब यसमा स्टार्टिङ चाहिँ y0, स्टार्टिङ टर्म चाहिँ y0 प्लस अब हाम्रो x भन्नेको इन्टरपोलेसन गर्न दिएको भ्यालु अफ x हो। यो चाहिँ माइनस x0 भनेको टेबलमा भएको यो सुरुको भ्यालु हो, हामीले बुझिसकेका छौँ यो कुरा। x चाहिँ इन्टरपोलेसन गर्न दिएको भ्यालु अफ x0 चाहिँ हाम्रो स्टार्टिङ भ्यालु अफ x। यो चाहिँ डिफरेन्स भयो दुईटाको। अनि यो ठुलो ब्राकेट भित्र x0 x1 लेख्ने बित्तिकै के बुझ्नु पर्यो भने यो चाहिँ डिभाइडेड डिफरेन्स हो। डिभाइडेड डिफरेन्स अफ फर्स्ट अर्डर, यो चाहिँ फर्स्ट अर्डरको लागि यो भयो। अनि सेकेन्ड अर्डरको लागि अब यहाँ अर्को छ x माइनस x0 अनि x माइनस x1 अर्को एउटा बढ्यो। अनि योसँग डिभाइडेड डिफरेन्स चाहिँ x0 x1 x2, यो डिभाइडेड डिफरेन्स। यो सेकेन्ड अर्डर डिफरेन्स भयो। यो चाहिँ अब टेबलमा थर्ड अर्डर डिफरेन्स छ भने यो थर्ड अर्डरको लागि यो x माइनस x0 x माइनस x1 गर्दै x माइनस x2 सम्म जाने, तीनटा लिने। थर्ड अर्डरको लागि यस्तो फ्याक्टर तीनटा बनाउने, यस्तो डिफरेन्सहरु तीनटा लिने। सबै डिफरेन्सहरु x सँगै लिनु पर्दो रहेछ। x माइनस x0 x माइनस x1 x माइनस x2 हेर, सबैमा x छ। सबैमा डिफरेन्स लिँदाखेरि x सँग लिने, एकचोटी 0 सँग, एकचोटी 1 सँग, एकचोटी 2 सँग। र अनि यो बिग ब्राकेट भित्र भएको यो चाहिँ x0 x1 x2 x3 भनेको छ। यो चाहिँ थर्ड अर्डरको डिफरेन्स। योबाट चिनिन्छ। स्टार्टिङ चाहिँ 0 भइहाल्छ, स्टार्टिङ चाहिँ 0 हुन्छ यो। अनि यो बिगेस्ट हेर्ने यहाँ भित्रको बिगेस्ट 2 भयो भने सेकेन्ड अर्डर, यो बिगेस्ट x चाहिँ 3 भयो भने थर्ड अर्डर। अब यहाँ भित्र हेरौँ, यी स्टार्टिङ त 0 भइहाल्यो, यसको बिगेस्ट चाहिँ नि x चाहिँ x1 छ भनेपछि यो फर्स्ट अर्डर। यो बिगेस्ट x हेरेर थाहा पाइन्छ, यो फर्स्ट अर्डर हो, यो सेकेन्ड अर्डर हो, यो 3 भएको हुनाले थर्ड अर्डर।
अब हाम्रो टेबलमा यदि हामी फोर्थ अर्डर रहेछ भने यसै गरी के गर्नु पर्यो, यहाँ अब यही प्याटर्नमा फोर्थ अर्डरको टर्म लेख्नु पर्यो। फोर्थ अर्डर लेख्दा कसरी लेख्नु पर्ला, यस्तै गरेर जाने 0 1 2 3 सम्म जानु पर्यो, चारवटा बनाउनु पर्यो। x माइनस x0, x माइनस x1, x माइनस x2 तीनटा भयो। अनि फोर्थ अर्डरको लागि x माइनस x3 सम्म लेख्ने, फोर्थ अर्डरको लागि चारवटा फ्याक्टर। अनि भित्र डिफरेन्स लेख्नु पर्यो। डिफरेन्स लेख्दा यस्तै गरिकन लेख्ने x0, x1, x2, x3, x4 अनि बिग ब्राकेटले चाहिँ क्लोज गरिदिएपछि त्यो चाहिँ हाम्रो चाहिँ नि हाम्रो फोर्थ अर्डरको लागि हुन्छ। त्यस्तै गरेर टेबलमा फिफ्थ अर्डर रहेछ भने फिफ्थ सम्म जानु। अब यसरी हाम्रो टेबलमा लास्ट जुन अर्डर छ त्यहाँसम्म जानु पर्यो। अब अहिले फर्मुलामा ठ्याक्कै फोर्थ हुन्छ भन्ने पनि भएन, ठ्याक्कै फिफ्थ हुन्छ भन्ने पनि भएन। त्यही भएर फर्मुलाले लास्ट अर्डर चाहिँ के गर्यो भने एन अर्डर भनेर मानिदियो। एन अर्डर भनेपछि अब यो फोर्थ अर्डर हुन सक्छ, फिफ्थ अर्डर हुन सक्छ, सिक्स्थ अर्डर, सेभेन्थ अर्डर, एट्थ अर्डर, अब कुन हो अर्डर त्यही अनुसारको यो चाहिँ लास्ट अर्डरको लागि लेखेको फर्मुला। ल हेरौँ है यसरी, फेरि एकचोटि रिपिट गरौँ। सुरुमा y0 अनि त्यसपछि यो चाहिँ नि y0 अनि त्यसपछि यो फर्स्ट अर्डरको लागि यो फर्मुला, फर्स्ट अर्डर डिफरेन्सको लागि यति फर्मुला लेख्ने। अनि यो चाहिँ सेकेन्ड अर्डरको लागि, सेकेन्ड अर्डरमा फर्स्ट अर्डरमा फ्याक्टर पनि एउटा, डिफरेन्स पनि फर्स्ट अर्डर, सेकेन्ड अर्डरमा डिफरेन्स पनि सेकेन्ड अर्डरको लिने, फ्याक्टर पनि दुईटा लिने। थर्ड अर्डरमा जाँदा फ्याक्टर तीनवटा पुर्याउने अनि डिफरेन्स पनि थर्ड अर्डरको लिने। त्यसरी नै गर्दै गर्दै फोर्थ अर्डर भए यस्ता डिफरेन्सहरू चारवटा बनाउने अनि डिफरेन्स फोर्थ अर्डरको लेख्ने। डिफरेन्स 5 अर्डरसम्मको छ भने यस्ता फ्याक्टरहरू 5वटा लेख्ने अनि डिफरेन्स पनि फिफ्थ अर्डरसम्मको लेख्ने। यस्तै गरेर लास्ट जुन हो लास्ट अर्डर कति छ त्यही अनुसारले अब फोर्थ रहेछ भने फोर्थमा सकियो, यो एन्थ लेख्नु परेन। 5 अर्डर रहेछ भने अब 5 सम्मको लेख्ने सकियो गर्दै यो इन जेनरल यो चाहिँ एन्थ अर्डर भनेको यो चाहिँ लास्ट अर्डरको लागि लेख्ने फर्मुला बनाएको। ल यसको फर्मुला चाहिँ डिभाइडेड डिफरेन्समा यस्तो टाइपको फर्मुला हुँदो रहेछ भन्ने कुरा बुझौं। फर्मुलाको बारेमा कन्सेप्ट आउँदैछ कसरी लेख्ने? बाहिरपट्टि यो डिफरेन्सहरू, भित्र चाहिँ नि यो डिभाइडेड डिफरेन्स, बाहिर यो एक्चुअल डिफरेन्सहरू, भित्र यो चाहिँ अनि त्यसपछि डिभाइडेड डिफरेन्स। ल ओके, अब यो फर्मुला भइसकेपछि यही फर्मुला बेसमा अब हामीले एउटा हिसाब हेरौँ। किन सर्दैन त? ल अब यहाँनिर एउटा हिसाब छ, यो पनि बुककै प्रब्लम हो, सल्भ गरेकै प्रब्लम हो। ल हेर यहाँ, given the value of f of 5 is 150, f of 7 392, f of 11 80, f of 17 80, evaluate f of 9 भन्छ। र कसरी इभ्यालुएट गर्ने त भन्दा युजिङ न्युटन्स डिभाइडेड डिफरेन्स फर्मुला है। यो डिभाइडेड डिफरेन्स फर्मुला चाहिँ न्युटनले डिराइभ गरेको हुनाले न्युटन्स यो डिभाइडेड डिफरेन्स फर्मुला पनि भन्छ। र यसमा यो बुझौं, यहाँ अलिक यस्तो तरिकाले दिएको हुनाले यो बुझ्नु पर्यो। यो f of 5 इक्वल टु 150 भनेर जुन दिया छ यसलाई हाम्रो सिम्पल सेन्समा बुझ्नु पर्यो। f of 5 यो भनेको f of x सँग तुलना गर्ने, यसलाई f of x सँग तुलना गर्दा x को भ्यालु कति भयो त? 5 भयो। यो f of x हो। यो भने f of x भनेको होलमा चाहिँ f of x भनेको यो y हो, फेरि y हो।
त्यसो भएको हुनाले यो एफ सँग ब्राकेटमा भएको भ्यालुहरु 5 यो 7 एक्स हो, यो 11 पनि एफ अफ एक्स हो, यो 17 पनि एफ अफ एक्स हो, अनि यो 150 वाई हो, 392 वाई हो, यो 1452 पनि वाई हो, 5202 पनि वाई को भ्यालु। अब हामीले त्यसलाई यहाँ तल टेबलमा ल्याएर यसरी एक्स र अनि यहाँ यसले एफ लेखेको छ, यो एफ भनेको वाई हो भनेर बुझ्नु पर्यो है। सायद मैले हिजो यही टेबल चाहिँ नि डिफरेन्सको लागि मात्रै चाहिँ सिकाएको हुनुपर्छ, क्वेशन यही होला। र यसरी एक्स को भ्यालु 5 7 11 13 17 सम्म पुग्यो, वाई को भ्यालुहरु पनि यिनीहरु भयो। त्यसपछि अब यसको फर्स्ट अफ अल त हामीले के गर्नु पर्यो भने डिभाइडेड डिफरेन्सहरु हिजोको जस्तै गरेर पत्ता लगाउनु पर्यो। अब आज म डिभाइडेड डिफरेन्समा म भुलिरहदिन, म आज डिभाइडेड डिफरेन्समा भुल्दिन। अब हिजोको यहाँ पनि हामीले कुरा गर्यौं, अब घरमा नि प्र्याक्टिस गरियो होला। र अब हामी के गर्छौं भने अब सिधै यहाँ एफ अफ 9 पत्ता लगाउनु भनेको छ, इभ्यालुएट भनेको फाइन्ड गर्ने एफ अफ एक्स, एक्स को भ्यालु 9 हुँदाखेरि वाई को भ्यालु कति हुन्छ भनेर सोध्यो यसले। त्यसो भयो हुनाले टेकिङ 9 लाई चाहिँ एक्स लिने, टेकिङ एक्स इक्वल टु 9 इन द न्यूटन्स डिभाइडेड डिफरेन्स फर्मुला भन्यो। र अब यहाँ डिभाइडेड डिफरेन्सको फर्मुला लेख्यो हेरौँ। यो अघिकै तरिकाले यो फर्मुला लेख्यो। फर्मुला कुन अर्डरसम्म लेख्ने त भन्दा टेबल जुन अर्डरसम्म छ फर्मुला पनि त्यही अर्डरसम्म लेख्ने। टेबल हेरौँ थर्ड अर्डरसम्म मात्रै रहेछ। अझै यसलाई एक अर्डर बढाउन सकिन्छ, अझै एक अर्डर बढाउन सकिन्छ, तर त्यो अर्डर बढाए पनि हुन्छ नबढाए पनि हुन्छ, किनकि अब यसको अर्डर थप्दाखेरिमा डिफरेन्स कति आउँछ त यसको 0 आउने होला नि, 0 हैन। हिजो हामीले कुरा गरेको थियौं यसको अर्डर बढाए पनि हुन्छ नबढाए नि हुन्छ, किनभने यहाँ 1 नै 1 रहेछ, सेम सेम रहेछ। अब 1 - 1 गर्दा त 0 भइहाल्छ। अब मुनिबाट जति राखे पनि 17 - 5 राख्ने होला, यो म्याक्सिमम माइनस यो मिनिमम। तर अब तल त जति भए पनि माथि 0 हुने बित्तिकै त 0 भइहाल्छ। त्यही भएर यदि हामीले फोर्थ अर्डर सम्मको टेबल बनाउँछौं भने फर्मुला पनि फोर्थ अर्डर सम्म लेख्नु पर्यो। अनि यदि हामीले हाम्रो फर्मुला चाहिँ थर्ड अर्डर सम्मको मात्रै लेख्छौं भने फर्मुला पनि थर्ड अर्डर सम्मको मात्रै हुनु पर्यो। अब यसले यहाँ के गर्यो, यो फर्स्ट अर्डर यो डिफरेन्स हेरेर थाहा पाइन्छ, यहाँ भित्रै यो बिगेस्ट हेरेर भ्यालु हेरेर थाहा पाइन्छ। फर्स्ट अर्डरको यो यहाँ x2 सम्म छ, सेकेन्ड अर्डरको यो चाहिँ थर्ड अर्डरको, यो थर्ड अर्डरको। अब हामी थर्ड अर्डर बस्ने भए थर्ड अर्डर सम्म लेखौं, फोर्थ अर्डरको टेबल छ भने फोर्थ अर्डरको फर्मुला लेखौं। र अब हामी एफ अफ एक्स यहाँ वाई लेखे पनि हुन्छ, एफ अफ एक्स लेखे नि हुन्छ। अनि यसलाई यहाँ एक्स को ठाउँमा 9 भ्यालु पुट गरिदिने। त्यसपछि यो सर र यो सबै अब भ्यालु पुट गरिदिने हो माथिबाट। y0 भनेको यो स्टार्टिङ भ्यालु अफ y 150, x भनेको यही इन्टरपोलेसन गर्न दिएको भ्यालु, यो क्वेशनले दिएको x को भ्यालु 9 माइनस अब x0 भनेको छ, x0 भनेको यो स्टार्टिङ भ्यालु अफ x 5 भइगयो। त्यसपछि x0 र x1 भनेको यो डिभाइडेड डिफरेन्सको सिम्बल हो। यो कति लेखिरहेछ 121, यो 121 फर्स्ट अर्डरको डिभाइडेड डिफरेन्स यहाँबाट ल्यायो। फर्स्ट अर्डरको चाहिँ यो भए पुगिहाल्यो। अब हामीले यिनीहरू चाहिँदैन, यो चाहिँदैन, यो चाहिँदैन, यो चाहिँदैन। तर चाहिँदैन भने किन निकाल्ने त, किन निकाल्ने त भन्दा फेरि सेकेन्ड अर्डर थर्ड अर्डर जान त यो सब चाहिन्छ नै। त्यही भएर नत्र खास एक्चुअल फर्मुलाको लागि यो मात्रै भए पुग्दो रहेछ फर्स्ट अर्डरको। बुझिदैछ नि? बुझिँदैछ, ओके। अब हामी जाउँ अर्को सेकेन्ड अर्डरको लागि।
सेकेन्ड अर्डरमा यस्तो फ्याक्टर दुईटा लेख्नु पर्यो अनि यो डिफरेन्स चाहिँ सेकेन्ड अर्डरको भ्यालु x को राख्न जानिहाल्यो x0 को थाहा भइहाल्यो x1 को भ्यालु त्यो माथि छ 7 यही 7 ल्याएर राखिदिने हो यो केही गाह्रो भएन अब x0 x1 x2 बिगेस्ट 2 छ हेरौं 2 भएपछि यो डिभाइडेड डिफरेन्स हो यो सेकेन्ड अर्डरको डिभाइडेड डिफरेन्स सेकेन्ड अर्डरको डिभाइडेड डिफरेन्स लिँदाखेरि हेरौं यहाँ तीनटा छन् अब कुन चाहिँ लिने हो त भन्दा यो सुरुको यो लिने हो सेकेन्ड अर्डरको त्यस्तै गरेर अब थर्ड अर्डरमा अब x माइनस x0 x माइनस x1 x माइनस x2 यो सर भ्यालु राख्न जानिहालिन्छ ब्र्याकेट भित्र यो हाम्रो थर्ड अर्डर डिफरेन्स अब थर्ड अर्डर डिफरेन्स भनेको यो लिने दुईटा डिफरेन्स छ कुन चाहिँ लिने त भन्दा यही स्टार्टिङ के लिने यो सुरुको लिने यसमा पनि 1 राख्ने अब फोर्थ अर्डर कसैको छ भने फोर्थ अर्डर कसैको फर्मुला लेखेको छ भने त्यो 0 हुन्छ लेखेको छैन भने अब यतिमै पुरा भयो यसरी हेर्दाखेरि के देखियो भने यो डिभाइडेड डिफरेन्स भ्यालुहरु चाहिँ यसरी यो माथिबाट छड्के गरेर लिनु पर्दो रहेछ यसरी यो हेरौं यो माथिको लाइनबाट यो मैले कर्सर छड्के गरेर ल्याइरा छु यो लाइन लिनु पर्दछ यसरी डायगोनल टाइपको के यो फर्स्ट डायगोनल टाइपको यो 121 लियौं सुरुको फर्स्ट अर्डरबाट पनि सुरुको सेकेन्ड अर्डरबाट पनि सुरुको थर्ड अर्डरबाट पनि सुरुको डिफरेन्सहरु राख्यो ठीक छ सर यो जति छ क्वेशनमा देखा त सबै अर्डर दिनु पर्यो हैन कस्तो रे बाबु जस्तै यो यसमा चाहिँ चार अर्डर मतलब 1 2 3 4 5 वटा उसमा चाहिँ थर्ड अर्डरसम्म पुग्यो मतलब फोर्थ अर्डरसम्म पुग्थ्यो 0 भएर नत्र भने फोर्थ अर्डरसम्म पुग्यो सबै लिनु पर्दैन माथि डायगोनली पर्थ्यो हो पर्थ्यो यो कतिवटा छ 5 वटा छ 4 वटा यो त 0 हुने भएर हामी नगाएको हैन नत्र त 4 अर्डरसम्म जानु पर्थ्यो नि यसको पनि हामी फोर्थ अर्डरसम्म जान सक्छौं तर फोर्थ अर्डर गयो भने 0 हुन्छ त्यही भएर नगाएको हिसाब अलिकति सर्टकट गराउनलाई बुझ्यो कुरो कन्फ्युजन हट्यो सर अब यो अब भ्यालु राखिसकेपछिको यो क्याल्कुलेसन अब मैले एक्सप्लेन गर्नु पर्छ पर्दैन सर क्याल्कुलेसन त आफै गरिहालिन्छ भने त्यसको फाइनल रिजल्ट चाहिँ कति आउँदो रहेछ त भन्दा यसको फाइनल रिजल्ट चाहिँ 810 आउँदो रहेछ 810 आउँदो रहेछ त्यसकारण यसको भ्यालु चाहिँ 810 f अफ 9 चाहिँ x को भ्यालु 9 हुँदाखेरिमा यो चाहिँ नि के हुँदो रहेछ भने y को भ्यालु चाहिँ 810 जति आउँदो रहेछ भनेर यो एस्टिमेट गर्ने हो यो चाहिँ ल ए रहेछ आज ल त्यसो भए सकिन्छ नि त गर्न हैन सकिन्छ ओके ल ल अब यो क्वेशन हेर्दै गरौँ त माथि रिडिङ गर्दै गरौँ त के भन्छ म पुछु एक मिनेटमा यो क्वेशन चाहिँ हल्का अघिको भन्दा फरक छ फर्मुला त्यही लाग्छ तर सोधेको कुरा अलि फरक छ यसमा हेरौं with the help of the following table
फाइन्ड y अफ x रे y अफ x पत्ता लगाउने एज अ पोलिनोमियल इन x by using Newton's divided difference formula भनेर भनेको छ र अघि चाहिँ के गरेको थियो भने x को भ्यालु दिया थियो अहिले पनि निकाल्न चाहिँ त्यो y नै निकाल्न भनेको छ y अफ x भनौ y भनौ f अफ x भनौ f भनौ जे भने नि एउटै कुरा हो f अफ x y अफ x पनि लेखिदिन्छ यस्तो पनि लेखिदिन्छ तर यो क्वेशनमा दिएको छैन बुझ्यौ है यो क्वेशनमा अलि टेक केयर है ल अब यो क्वेशनमा यहाँ के छ भने निकाल्ने कुरा छ त्यो अघिको जस्तै y को भ्यालु निकाल्ने हो त्यो कुरामा ध्यान दिउँ है तर यहाँ x को भ्यालु दिएको छैन अब x को भ्यालु दिएन भने यस्तो बेलामा y को भ्यालु अघिको जस्तो ठ्याक्क एउटा अरिथमेटिक भ्यालुमा आउँदैन फर्स्ट अफ अल यो डिवाइडेड डिफरेन्स टेबल बनाउने है यो टेबल बनाउने यो टेबल बनाइसकेपछि चाहिने कुराहरु अघि यस्तो यो चाहिने कुराहरु नोट गरे भयो हामीलाई के चाहिन्छ यो जस्तो यो y0 चाहिन्छ हैन अब यो x0 x1 भनेको यो फर्स्ट अर्डर को डिवाइडेड डिफरेन्स हो यो माथिको यो भयो सेकेन्ड अर्डर डिवाइडेड डिफरेन्स यो भयो यो थर्ड अर्डर को डिवाइडेड डिफरेन्स को भ्यालुहरु भयो यो नोट गर्ने नोट गर्नै पर्छ भन्ने जरुरी पनि छैन है जरुरी पनि छैन अनि न्यूटन्स डिवाइडेड डिफरेन्स फर्मुला अप्लाई गर्ने यो डिवाइडेड डिफरेन्स को फर्मुला लेखे हो अनि डिवाइडेड डिफरेन्स को फर्मुला लेखिसकेपछि अघि चाहिँ हाम्रो के थियो भने सबै ठाउँमा भ्यालु राख्न मिलेको थियो अब अहिले चाहिँ के हुन्छ भने अरु सबैको भ्यालु अघि जस्तै राख्ने हो तर अहिले हामीलाई यहाँ x को त भ्यालु दिएको छैन नि यो x को अब यहाँ बुझ्नु पर्ने छ यो x को भ्यालु नदिएको हुनाले x को चाहिँ ठाउँमा x नै लेखिरहनु पर्छ जस्तो यो x छ x नै लेख्नु पर्यो अरु त सबै हामीसँग माथि टेबलमा भ्यालु छ त्यही ल्याएर राख्ने हो जस्तो y0 भनेको हाम्रो स्टार्टिङ भ्यालु 1 भयो x भनेको थाहा छैन x नै लेख्नु पर्यो x0 भनेको स्टार्टिङ भ्यालु अफ x यो 0 भइगयो अनि त्यसपछि x0 x1 भनेको छ यो डिवाइडेड डिफरेन्स यो डिवाइडेड डिफरेन्स यहाँनिर -1 छ त्यही -1 ल्याएर लेख्ने हो यो त बुझिहाल्यो त्यस्तै गरेर के गर्नु पर्ने हो यहाँनिर हेर्नु त x छ अब यो x चाहिँ x नै हुन्छ यो x पनि x नै बसिरहन्छ अनि यो डिवाइडेड डिफरेन्स भ्यालु राख्ने हो अर्कोमा यो x अनि यहाँनिरको यो x अनि यो कर्सरले देखाइराखेको यो x यो तीनटा x हेरौं त सबै x नै x बस्छ x -0 x -1 x -2 हुन्छ यति हो x को ठाउँमा चाहिँ अब अहिले भ्यालु नदिएको हुनाले x नै लेख्नु पर्छ त्यसपछि अब यो चाहिँ के हुन्छ त भन्दा यो सबै मल्टिप्लाई गर्ने हो x -0 भनेको x नै भइहाल्यो अनि योसँग -1 लाई मल्टिप्लाई गर्यो यहाँनिर -x आयो यो सिम्पल अल्जेब्रा हो स्कुलको यो मल्टिप्लाई गर्ने कुरा बुझिहालिन्छ मेरो विचारमा अनि यो मल्टिप्लाई x -0 भने x भयो अनि x -1 र अनि यो 1 त मल्टिप्लाई गरेपछि जस्ताको त्यस्तै भइहाल्यो यो x हुन्छ x ले x -1 लाई मल्टिप्लाई गर्यो x ले x लाई गर्दा x² आयो x ले -1 लाई गर्दा यहाँनिर -x भयो हो यो बुझिया छ बुझिया छ अब यो पनि हेरौं यहाँ x -0 भनेको सिम्पली x हो अब यो x -1 यो x -2 अनि यो इन्टु 1 त केही पनि कुरा भएन अब त्यो हटिहाल्छ हैन 1 ले
यो x हुन्छ, x र x - 1 अनि x - 2 तीनटा मल्टिप्लाई गर्नु पर्यो। अब यसको लागि तीनटा एकैचोटी मल्टिप्लाई हुँदैन। अब यो मल्टिप्लाई गर्न जानेकै छ, यो त भेरी सिम्पल कुरा भयो। x लाई यतिकै राखौं एक स्टेप, अनि x - 1 र x - 0 चाहिँ सरी x - 1 र x - 2 चाहिँ मल्टिप्लाई गर्यो। यो दुईटा मल्टिप्लाई गरौँ अनि पछिबाट फेरि x ले मल्टिप्लाई गर्ने, अनि पछि लास्टमा x ले मल्टिप्लाई गर्दा यस्तो भ्यालु आउँछ। ल अब यो सब ब्राकेटहरु ओपन गरिदिने र अनि त्यसको जोड घटाउ गर्ने। अब यो जानिहालिन्छ। यसको फाइनल भ्यालु चाहिँ x³ - 2x² + 1 हुँदो रहेछ। यस्तो हुँदो रहेछ। अनि which is the required polynomial of degree 3 रे। यो पावर यसको हाईएस्ट पावर चाहिँ 3 भएको हुनाले यसलाई 3 डिग्री भनेको, डिग्री भनेको त्यसको हाईएस्ट पावर हो। त्यसकारण यसको यहाँ हामीलाई माथि हेरौं त, फाइन्ड y को भ्यालु निकाल्नु एज अ पोलिनोमियल इन x भनेको थियो। x को पोलिनोमियल को रूपमा चाहिँ यो भ्यालु निकाल्नु भनेको थियो हामीले। पोलिनोमियल भनेको यसलाई पोलिनोमियल भन्छ। यस्तो यो जुन एउटा अल्जेब्रिक एक्सप्रेसन को फर्ममा आइरहेको छ यसलाई हामी पोलिनोमियल भन्छौं। यसको भ्यालु चाहिँ अघि चाहिँ एकदम अरिथमेटिक नम्बरमा आएको थियो, 810 कि कति भएर आएको थियो। अब अहिले चाहिँ त्यसरी ल्याउन सकिएन, अहिले पोलिनोमियल को रूपमा चाहिँ x को भ्यालु निकालियो। र यसरी जाँचमा यदि x को भ्यालु दिएन क्वेशनले भनेदेखि त्यस्तो बेलामा चाहिँ यसरी गर्नुपर्छ। यसरी आज हामीले डिभाइडेड डिफरेन्स को इन्टरपोलेसन गर्ने फर्मुला सिक्यौं। अनि x को भ्यालु दिएको बेलामा डिभाइडेड डिफरेन्स मेथडबाट कसरी इन्टरपोलेट गर्ने भन्ने कुरा सिक्यौं। र x को भ्यालु दिएन भने चाहिँ कसरी इन्टरपोलेट गर्ने भन्ने कुरा पनि सिक्यौं। यो पनि इन्टरपोलेटै हो, टोटल्ली इन्टरपोलेसन हो यो। तर यहाँ खाली x को भ्यालु नदिएको हुनाले यो चाहिँ जेनरल फर्ममा आयो के। अब x को भ्यालु कति हुन्छ त्यो राखेर यहाँ भ्यालु निकाल्न सकिन्छ। यसको मतलब x को भ्यालु दिएन भने इन्टरपोलेसन भ्यालु चाहिँ इन टर्म अफ पोलिनोमियल मा आउँदो रहेछ भन्ने कुरा बुझिदिनु पर्यो। ल अब ठीक छ, स्लाइडहरु शेयर गरिरहेको छु। एउटा बीएससी सीएसआईटी मा पढाइ हुने बुक र अनि हाम्रो अर्को एजुकेसनको बुक, अनि अर्को एउटा वेदामूर्तिको, तीनटा मैले तीनटा बुक फलो गरिरहेको छु। तीनटा बुक स्लाइडहरु शेयर गरिरहेको छु। अब यस्तै गर्नु, यति गर्न सकियो भने त भइगयो नि। लो